युट्युबको थम्बनेल बनाउनको लागि हामीले पिक्सल ल्याब भन्ने एपबाट बनाउन सक्छौँ। जहाँबाट चाहिँ तपाईँलाई चाहिएको जस्तो थम्बनेल बनाउन सकिन्छ। मैले पिक्सल ल्याब एप ओपन गरेँ अनि यो चाहिँ उसमा सजिलै प्ले स्टोरमा पाइन्छ। माथिको 3टा डटमा थिच्नु होला अनि इमेज साइजमा जानुहोस्। त्यहाँ चाहिँ युट्युब थम्बनेल भन्नेमा थिच्नु होला। 1280 टु 720 हुन्छ। अनि तल सुरुमा कलर चुज गर्नु होला। त्यहाँ 2वटा लेयर भएको लास्टमा यतापट्टि कर्नरमा 2टा लेयरवाला छ, त्यहाँ थिच्नु होला। त्यहाँ थिच्दाखेरि कलर आउँछ। कलरमा जानु होला अनि प्लस आइकनमा थिच्नु होला। तपाईँलाई कस्तो कलर चाहिन्छ त्यही अनुसार म्यानेज गर्नु होला। मलाई चाहिँ निलो कलर राख्नु मन लाग्यो, फिक्का निलो। त्यही भएर म त्योलाई चुज गर्छु। अब म पेन्सिल आइकन लिन्छु। पेन्सिल आइकन लिएपछि फिल इन साइडमा थिच्नु होला। फिल इन साइडमा थिचेपछि चाहिँ के हुन्छ भने त्यसले चाहिँ अर्को कलरमा चेन्ज गर्न मद्दत गर्छ। म यहाँ फिल इन साइडमा थिचेँ त्यो निलो कलर लिन्छु। त्यो लिइसकेपछि अब यसलाई राइट गरिदिनु होला। त्यसपछि तपाईँले यसलाई एडजस्ट गरेर राख्न सक्नुहुन्छ। यसलाई एडजस्ट गरेर राखिसकेपछि कति चाहिन्छ त्यो अनुसार राख्नु होला। यसलाई चाहिँ हल्लिन नदिनको लागि चाहिँ राइट साइडको माथिपट्टि हुन्छ, त्यहाँनिर लक गरिदिनु होला। त्यहाँ लक अप्सन छ, त्यहाँ लक गरिदिनु होला। माथि प्लस आइकन थिचेर त्यहाँबाट चाहिँ म पिक्चर लिन्छु। त्यो तल ग्यालेरीबाट लिन्छु। मैले डाउनलोड गरेर छु त्यो पिक्चर थम्बनेलको लागि। यो पिएनजी फोटोहरू चाहिँ इमेज डाउनलोडरबाट डाउनलोड गर्न सकिन्छ। यसलाई म यता एडजस्ट गरिदिन्छु, यता निलोपट्टि, किनभने अनि यसलाई पनि लक गरिदिन्छु। यो चाहिँ सिम्पल हो, अझ योभन्दा एडभान्स पनि छ। अब टेक्स्ट लेख्नको लागि चाहिँ माथि अहिले टेक्स्ट नलेखौँ, यतापट्टि हामी यहाँ बिचमा लेयर बनाउनु पर्ला, अट्र्याक्टिभ देखिन्छ। अब यहाँनिर नराम्रो देखियो। अब यसलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने त्यो माथि जुन लक गरेको ठाउँ छ त्यहाँनिर गएर त्यसलाई एडजस्ट गरेर मिलाउन सक्नु। त्यसलाई उँधो तान्नु होला, तल सबैभन्दा लास्टमा तान्नु होला। त्यो लक गरिदिनुहोस्, अनलक गर्नुहोस् अनि तल तान्नु मिल्छ। यतापट्टि त्यो डटमा टच गरेर तान्न मिल्छ। त्यसो गर्दा चाहिँ मिल्छ यसमा। अनि एडजस्ट हुन्छ, राम्रो देखिन्छ। अब म माथि टेक्स्ट लेख्छु। टेक्स्ट लेख्नु चाहिँ माथि त्यो पेन्सिलको आइकन छ, त्यहाँबाट लेख्नु। तपाईँलाई जे चाहिन्छ त्यही लेख्नुहुन्छ यहाँबाट।
यसलाई कत्रो बनाउनु तपाईँहरूले त्यही अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। त्यो अब पेजको सेपलाई ठुलो बनाउनु अब तपाईँको घरको हिसाबले बनाउन सक्नुहुन्छ होइन। त्यसपछि यो थम्बनेललाई अलिक बोल्ड लेटर बनाउनु पऱ्यो भने त्यो स्टाइलबाट बनाउने ब्राउज गर्ने, त्यहाँबाट अब कस्तो चाहिन्छ तपाईँले त्यो अनुसार बनाउन सक्नुहुन्छ। त्यो चाहिँ धेरै लामो त्यहाँ नहट्ने भयो, त्यही भएर त्यो तल हुन्छ अलिकति छोपिन्छ त्यो वाला राख्यो भने। यो पनि अलिक राम्रो छैन, यो त झन् बुझिँदैन होइन। थम्बनेल ठिक छ, एट्र्याक्टिभ देखिन्छ यो। यसलाई पनि लक गरिदिउँ। अब म फेरि टेक्स्ट लेख्छु, थम्बनेल कसरी बनाउनु भन्दा कसरी बनाउने यो पनि नेपालीमा लेख्छु म। कसरी बनाउने। अब यसलाई पनि बोल्ड बनाउनु पर्यो, यो लेटरलाई पनि बोल्ड अट्र्याक्टिभ बनाउनु। त्यो टिटीमा थिच्दैन, यहाँबाट चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, कत्रो बनाउनु आफ्नै हिसाबले बनाउन सक्नुहुन्छ। म तलको अब त्यो कलरलाई लिन्छु, कलरले एडजस्ट गर्छु जसले अट्र्याक्टिभ बनाउँछ। कुन कलर ठिक हुन्छ त्यही अनुसार तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ। सबै कलर ट्राई गरिदिन्छु, कुन राम्रो हुन्छ त्यही राख्दा ठिक हुन्छ। अब मैले यसलाई एडजस्ट गर्नु मिल्छ त्यहाँबाट यसलाई पनि लक गरिदिन्छु किनभने त्यो एट्र्याक्टिभ देखाएको छ। अब फेरि माथि पनि लेख्छु युट्युबमा थम्बनेल, युट्युब थम्बनेल भन्नु नेपालीमा युट्युब लाई एट्र्याक्टिभ बनाउनु पऱ्यो। यसलाई नै हामीले यता उसबाट पनि बनाउन सकिन्छ, यसलाई एट्र्याक्टिभ टिटीमा थिचेर बोर्ड अलिक ठुलो बनाउने लेटर अनि यसको कलर चेन्ज गरिदिँदा पनि हुन्छ। त्यो नगर्ने भएदेखि ओपासिटी भन्ने छ त्यहाँनिर, त्यसबाट पनि चेन्ज गर्न मिल्छ। अनि त्यहाँ 3D इफेक्टहरू हुन्छ, त्यो इफेक्टहरू लाउन सक्नुहुन्छ, डिजेबल हुन्छ, इनेबल गरिदिँदा हुन्छ। मैले ब्लर रेडियस भन्नेमा इनर स्याडो यसमा त कामै छैन। यो लाइट एङ्गल
म चाहिँ 3D इफेक्ट लगाइदिन्छु यसलाई, दामी देखिन्छ 3D इफेक्ट। यसको कलर चेन्ज गरिदिनु पर्ला, कलर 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 हो, कलर रेडमा राख्दा ठिक हुन्छ होला, पुरै रेड पनि छैन, ठिक छ। यसलाई पनि लक गरिदिउँ। अब यहाँ के को कमी देख्यो भन्दाखेरि अब युट्युबको आइकन राखिदिनु पर्ला, माथि टेक्स्टबाट माथि प्लस आइकनबाट ग्यालेरीमा आउने, अनि ग्यालेरीबाट मैले अगाडि नै यो डाउनलोड गरेर राखेको छु इमेज डाउनलोडरबाट। यसलाई म यहाँ एडजस्ट गरिदिन्छु, सानो साइज हुनुपर्छ, ठुलो भने राम्रो देखिँदैन। यसलाई पनि लक गरिदिउँ। अब अर्को पनि एउटा राख्नु पर्ला, अर्को पनि एउटा युट्युब आइकन, जसले अलिक अट्र्याक्टिभ बनाउँछ। यो यसलाई अब त्यो छेउमा अलिक सानो बनाएर राखिदिनुपर्छ, त्योभन्दा पनि सानो बनाएर, अनि राम्रो देखिन्छ होला सायद। माथि त राम्रो हुँदैन, यसलाई ठिक छ, अलिक ठिक छैन, त्यहाँनिर अब यसमा यसरी चाहिँ हामीले अब थम्बनेल बनाउन सक्छौँ। थ्याङ्क यू।